वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ म पोखरामा छु अनि आज चाहिँ म कता हिँड्नेछु मसैलाई थाहा छैन। एउटा सानसानो काम थियो त्यहाँ हिँडेको पो कतिर यस्तो ठुलो काम केही नि यत्तिकै बोल्न मन लाग्यो। अनि म होइन 24 घन्टा लिपस्टिक बेबी लिप्स मात्र लगाउने हो। त्यो बाटोमा हिँड्दा पनि बेबी लिप्सहरू लगाउने हो। अन्त यस्तै हो। अनि गाइस मेरो अगाडिबाट भर्खरै एउटा गाडी गयो। त्यही हो मोबाइलमा हेर्ने हो नि त्यो बाहिर आँखा जानु लाग्यो मेरो फेरि। अनि कोही मान्छेसित ठोक्किने कहिले गाडीसित ठोक्किने त्यस्तो सम्भावना हुन्छ। त्यही भएर मलाई यस्तो भएर गर्न चाहिँ अप्ठ्यारो लाग्यो एउटा कहिले। अनि हामी दुई भाइको बानी फेरि कस्तो छ भन्दाखेरि यसरी बाटो हिँड्ने पनि लड्दै चल्दै हिँड्ने क्या एकदम यस्तै खालको। अरूलाई हेर्दाखेरि ढिलो लाग्ने खालको जस्तो बानी छ। तर हामी एकदमै मिल्छौँ अन्त मिलिन्न र मिलिन्छ एकदमै मिलिन्छ। तर को कता जान्छ मलाई थाहा छैन। अरूले त केटी भयो केटी भन्छ तर मेरो त्यस्तो बानी छैन मलाई गाइस। होइन अहिले हामी लगातार लाइभमा छौँ, युट्युबको लाइभमा छौँ हामी होइन। यहाँ चाहिँ यस्तो भन्न सक्छन् क्या मलाई फेरि अलि अर्कै लाग्छ। अन्त यस्तो भिडियो गर्छ के अरे यो रोडको गल्ली हिँड्यो केही नदेखेकोले यहाँ रोडमा हिँड्छ। अन्त अब के अरे रोडको साइडमा हिँड्छ पुरा भिडियो गरिरहेछ भन्ने मात्र नि त। कोही त्यस्तो सोच्छ अनि कोही केटी मजातरी गर्दै हिँडेको हुन्छ। अनि त्यस्तो गर्दै हिँडिराखेको बेलामा अनि ठ्याक्क अब यो क्यामेरामा आयो भने अन्त मोबाइलै झारिदिन्छु। त्यो म धन्य मान्छेसँग पुग्छ अनि सधैँ लाज हुन्छ होइन। तर आज मलाई लाज केही लागेको छैन होइन। मेरो पछाडि मान्छे कोही छैन तर मलाई पनि यस्तो हुन्छ कि मेरो अगाडि पछाडि कोही छैन। मेरो अगाडि बस क्यामेरा मात्र छ। अनि यो क्यामेरामा कस्तो फिल हुने भन्दाखेरि मलाई एकदमै भित्रैदेखि के लाज लागे जस्तो फिल हुन्थ्यो। अनि त्यो फिल चाहिँ एक वर्षसम्म अब त्यो एकदमै कोसिस गरिरह्यो अन्त। अनि कोसिस चाहिँ एकदमै धेरै कोसिस गरिसकेपछि मैले दुई दिन भयो। पहिलो दिन एकदम लाज लाग्यो त्यही भएर मन त झुकाइ के गरी 2 दिनसम्म मलाई बनायो। तर आज चाहिँ मलाई सिधै भित्रबाट पुरा भलै बनाएर हालिदिनु जस्तो लाग्छ होइन। भित्र पनि हुन्छ भन्नु त तर के गर्नु। अनि तर आज चाहिँ म एकदम ओपनली भलक गराइरहेको छु होइन। हामी यहाँ पुलनिर आइपुगेका छौँ। कति राम्रो केटीहरू हो उतातिर तर मलाई थाहा छैन। आकाशे पुल त हो। अनि नाम चाहिँ के हो यसलाई चाहिँ सिराना चोक भन्दो रहेछ। अनि यहाँ चाहिँ चारतिरबाट गुवाई बस मोटरसाइकल भ्यू अनि ट्याक्सी पनि आउँदो रहेछ। अनि त्यही भएर यहाँ चाहिँ चारतिर जाने अब बाटो काट्न अप्ठ्यारो हुन्छ नि त देब्रा क्रसबाट। त्यसैले यहाँ आकाश पुलमा जग्गामा भएको आकाश पुलमा हिँडिरहेका छौँ हामी त अब देखाउनेछौँ यहाँका कस्तो छ। यतातिरको साइड एक साइड भयो होइन एउटा हो। अनि यतातिरको साइड अर्को साइड भयो। अनि यतातिर एक साइड अनि यतातिर पछाडि मेरो पछाडितिर पनि एउटा उयो छ। अनि यता मेरो अघि नै भन्छ। अनि अघि चाहिँ मैले युट्युबमा लाइभ बसिरहेका छौँ भनेको थिएँ तर म चाहिँ साँच्चै भन्दाखेरि कस्तो युट्युबमा लाइभ बसेको चाहिँ होइन कि मेरो चाहिँ जम्मा 300 कति सब्सक्राइब छ। अनि त्यसमा पनि के अरे अब मान्छेहरू हुन्छ नि धेरै होइन त्यति स्ट्यान्डर्ड भन्नलाई के यदि सब्सक्राइब युट्युबमा लाइभ बसेछु भनेको तर सब्सक्राइब चाहिँ गर्दैन। हेलो गाइस मेरो कस्तो नेपाली दाजुभाइले अब हामीलाई मोया गरिदिनु छैन। मलाई त कस्तो अल्छी लागिरहेछ क्या। अनि अल्छी लागेको बेलामा चाहिँ यस्तै हो क्या। चाहिँ गयो उता अलि म कालो देखिनु रहेछु क्या। अनि यस्तो कालो देख्यो भनेखेरि मलाई मन परेन नि त।
म फेरि ह्यान्डसम छु भन्न त मिलेन होइन, अरूले भन्ने ठाउँमा अब आफै ह्यान्डसम छु भन्न त मिलेन। म चाहिँ अलि राम्रो त छैन तर पनि राम्रो बन्न खोजिरहेको छु। यो घामले तल्किएर गोरो पनि आइरहेछ। अनि यो पुलमाथि यो पुलमा चाहिँ यस्तो छ कस्तो लचक लचक गर्ने अनि यो आकाश पुल अहिले युट्युबको उसमा यहाँ चाहिँ मलाई एकदमै कोपी लाग्यो, किन भन्दाखेरि यहाँको अब एकदमै प्रदूषण रहेछ तर यहाँ यस्तो यस्तो कस्तो गर्दाखेरि यहाँ हिमाल देखिँदो रहेछ क्या क्यामेरामा। तर तर पछाडि हिमाल उयो चाहिँ माछा पुछ्रे हिमाल यस्तो मधुरो मधुरो देखिरहेको छ। मेरो क्वालिटीको क्यामेरा आएन नि त, लो क्वालिटीको हो, अनि त्यही भएर त्यस्ता त्यस्तै केही पनि देखाएको छैन क्या। के अरे पछाडि भएको हिमाल अनि त्यो लभिङ पिरिम डाँडा अनि के अरे देखिन्छ के अरे त्यो पिरिम डाँडा अनि उयो माथिकोलाई के भन्छ अरे मेथाङको डाँडा देखिरहेछ। अनि पछाडि साइड ब्याकग्राउन्डमा चाहिँ एकदमै हिमाल मजाले देखिरहेको अनि तर देखिएन। त्यही हो गाइस, आज बाई बाई गाइस, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।